नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरसँग एउटा रेसिपी सेयर गर्न ल्याएकी छु। आज पनि म हजुरलाई ब्रेडबाट सजिलै बनेर तयार हुने खाजाको रेसिपी सेयर गर्दैछु। यसलाई चाहिँ हामी ब्रेड पकोडा भन्छौँ। यो चाहिँ बनाउनमा सजिलो पनि छ र यो एकदमै स्वादिलो बन्छ र बच्चाहरूलाई एकदमै मनपर्ने खाजाहरू मध्येमा हो यो। सुरु गरौँ यसलाई बनाउनको लागि। यहाँ मैले मिडियम साइजको आलु बोइल गरेर राखेकी छु। मैले चाहिँ यहाँ 4वटा आलु लिएकी छु। अब भने म यस्तो कोरेसोको सहायताले यो आलुलाई कोर्दैछु। यदि हजुरसँग यस्तो कोरेसो छैन भने चाहिँ हजुरले चम्चाको सहायताले पनि यसलाई म्यास गर्न सक्नुहुन्छ। यदि हजुरको आलु सेलाइसकेको छ भने चाहिँ हजुरहरूले यसलाई हातको सहायताले पनि म्यास गर्न सक्नुहुन्छ। तर म्यास गर्दा चाहिँ यसलाई मसिनो गरेर गर्नुहोला। आलुको ढिक्काहरू चाहिँ रहन दिदैनौँ हामी। हेर्नुस् त यसरी नै मैले सबै आलुलाई चाहिँ कोरेसोमा कोरिसकेँ। अब भने म यहाँ बेसनको घोल तयार गर्ने छु पकोडाको लागि। यहाँ मैले 1 कचौरा बेसन लिए। यसलाई चाहिँ मैले यो भाँडोमा हाल्दै छु यसरी। अब भने यसमा म थोरै मसलाहरू राख्ने छु। मसलाको लागि चाहिँ मैले यहाँ थोरै बेसार लिए। बेसार राखिसकेपछि यसमा मैले थोरै जिरा र धनियाको धुलो राखेँ। अब यसमा म स्वादअनुसार नुन राख्दै छु थोरै। अब यसलाई एउटा चम्चाको सहायताले मजाले मिक्स गरिदिउँ। यतिको मिक्स भइसकेपछि अब यसमा थोरै पानी राख्दै यसको एउटा पकोडाको लागि घोल तयार गर्ने छु। घोल चाहिँ हामी एकदमै पातलो पनि बनाउँदैनौँ र एकदम बाक्लो पनि बनाउँदैनौँ, ठिक्कको बनाउने छौँ। पानी थोरै राख्दै मजाले मिक्स गर्नुहोला। एकैचोटि पानी राखेर हामी गर्दैनौँ, त्यसरी गर्दा चाहिँ डल्लो पर्ने हुन्छ बेसन। हेर्नुस् त यतिको थिक भएपछि चाहिँ यो पकोडाको लागि एकदम ठिक छ। अब यसलाई म ढाकेर राखिदिन्छु र अघि हामीले कोरेर तयार गरेको आलुलाई म यहाँ पकाउने छु। थोरै मैले यहाँ प्यानमा तेल राखेँ। तेललाई एकैछिन तात्न दिन्छु। अब भने यसमा म थोरै जिरा राख्दैछु। जिरालाई एकैछिन फ्राई हुन दिन्छौँ। अब भने यसमा मैले मिडियम साइजको प्याजलाई मसिनो गरी काटेर राखेँ। अब यो प्याजलाई एकछिन हामी फ्राई गर्नेछौँ। प्याज यहाँ यतिको फ्राई भइसकेपछि अब भने यसमा म 1 चम्चा जति अदुवा र लसुनको पेस्ट राख्दैछु र यसलाई पनि हामी एकैछिन भुट्छौँ। अब यतिको भुटिसकेपछि यो मसला यसमा मैले थोरै बेसार राखेँ। अब भने यसमा जिरा र धनियाको धुलो राख्दैछु। मैले यसमा 1.5 चम्चा जति जिरा र धनियाको धुलो राखेँ। अब स्वादअनुसार नुन राखौँ। अब मैले यहाँ थोरै धुलो खुर्सानी पनि राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अब यो मसलालाई हामी एकछिन भुट्छौँ। अब भने यहाँ मसला भुटिसकेको छ। अब यसमा मैले आलु राख्दैछु। अब यो आलु राखिसकेपछि मजाले हामी मसलामा मिक्स गर्नेछौँ यसलाई मजाले चलाउँदै। यसरी यो आलु मसलामा मिक्स भइसकेपछि अब यसमा म थोरै हरियो धनिया राख्दैछु काटेको। अब यसलाई फेरि एकचोटि चलाइदिन्छौँ। चलाउँदा चाहिँ हामी यसलाई म्यास गर्दै चलाउने छौँ। हेर्नुस् त यति भइसकेपछि अब यो आलुको स्टफिङ बनेर तयार छ। अब मैले ग्यासलाई अफ गरिदिएँ र यसलाई सेलाउन राख्छु एकछिन। अब भने यो आलुको स्टफिङलाई हामी ब्रेडमा भर्नेछौँ, जसको लागि मैले यहाँ 4वटा ब्रेड लिएँ। अब यसमा एउटा गरेर हामी स्टफिङलाई भर्नेछौँ। सुरुमा मैले एउटा ब्रेड राखेँ यहाँ। अब यसमा म टमाटो केचप लाउने छु। यदि हजुरलाई टमाटो केचपको ठाउँमा टमाटरको कुनै पनि पिरो अचार राखेर खान मनपर्छ भने हजुरले राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ टमाटो केचप लगाएँ। टमाटो केचपलाई चाहिँ हामीले ब्रेडको चारैतिर लगाउनु पर्ने हुन्छ यसरी फैलाउँदै। हेर्नुस् त अब यो ब्रेडको चारैतिर टमाटो केचप लागिसकेको छ। अब यसमा म आलु राख्दैछु। आलुलाई पनि हामीले टमाटो केचप फैलाए जस्तै ब्रेडको सबैतिर मजाले फैलाउनु पर्ने हुन्छ।
यसरी ब्रेडमा स्टफिङ राख्दा चाहिँ यो आलु सेलाइसकेको हुनुपर्छ, तातो चाहिँ नराख्नु होला, हैन भने पकोडा बिग्रिन सक्छ। यसरी मैले एउटा चम्चाको सहायताले सबैतिर भरे। यसलाई चाहिँ यो नाइफको सहायताले मजाले सबैतिर लगाइदिनु होला बराबर। हेर्नुस् त यतिको भरिसकेपछि चाहिँ अब म एउटा ब्रेडको स्लाइस लिएर यसको माथिबाट कभर गर्नेछु। र हल्का प्रेस गर्नु होला, धेरै हैन, सबैतिर मिलाएर यसलाई हल्का प्रेस गर्नुपर्ने हुन्छ। र अब एउटा नाइफको सहायताले यसलाई मैले ट्रायंगलमा काट्दै छु स्यान्डविच शेपमा। हेर्नुस् त यसरी। अब यो पकोडा बनाउनलाई एकदम तयार छ। त्यसैगरी मैले अर्को ब्रेड लिए र यसमा पनि मैले टमाटो केचप राखेँ। यसरी टमाटो केचप राखेर यो ब्रेड पकोडा बनाउँदा चाहिँ यसको स्वाद एकदमै मिठो आउँछ र बच्चाहरूले एकदम मन पराएर खान्छन्। प्राय बच्चाहरूले चाहिँ पिरो नखाने हुँदाखेरि हामीले खाजा या खाना बनाउँदा खुर्सानी नराखी नै बनाउँछौँ, तर हजुरहरूले यो ब्रेड पकोडा बनाउँदा चाहिँ आफूले चाहे अनुसार पिरो राखेर खान सक्नुहुन्छ। यसको लागि चाहिँ पहिला हामी यहाँ आलुको स्टफिङ राखौँ। सबैतिर आलुको स्टफिङ मिलाएर राखिसकेपछि हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसार हजुरहरूले चाहिँ एउटा या दुईटा हरियो खुर्सानीलाई मसिनो गरी काट्नु होला। र मसिनो गरी काटेको हरियो खुर्सानीलाई चाहिँ हामी यो आलुको स्टफिङ माथि राख्नेछु यसरी। मैले चाहिँ यहाँ एउटा हरियो खुर्सानी काटेकी छु यसरी र यसलाई मैले मिलाएर यसको माथि राखेँ। यसो गरी चाहिँ हामीले चाहे अनुसारको आफूलाई मनपर्ने अनुसार पिरो खान सकिन्छ। र माथिबाट अर्को स्लाइस ब्रेडले राखेर यसलाई मैले हल्का थिचिदिएँ। र अब यसलाई पनि मैले स्यान्डविच कटमा काट्ने छु। हेर्नुस् त यसरी यो पनि तयार भइसकेको छ। अब यसलाई चाहिँ हामी फ्राई गर्नेछौँ। फ्राई गर्नको लागि मैले अघि यहाँ बेसन तयार गरिसकेको छु। हेर्नुस् त यसलाई एकचोटि चलाइदिन्छु। यतिको गोल हामीलाई ठिक्क हुन्छ। र यहाँ मैले कराईमा तेल पनि तताउन राखिसकेँ। तेल तातिसकेको छ। अब यसलाई मैले यसरी डिप गर्नेछु। यतिखेर चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो ब्रेडको स्लाइसलाई हामीले बेसनको घोलमा डिप गर्दा चारैतिरबाट डिप गर्छौँ र जतिखेर हामी यसलाई फ्राई गर्न हाल्नेछौँ ठ्याक्कै त्यतिखेर मात्र डिप गर्नु होला, अगाडिदेखि बेसनमा नराख्नु होला। हेर्नुस् त यसलाई मैले फर्काइदिएँ अर्को साइड। हामीले चाहिँ यसलाई मिडियम आँचमा मजाले फ्राई गर्छौँ। एक तर्फबाट गोल्डन ब्राउन भइसक्यो। अब यसलाई म यसरी नै पकाउने छु र दुवै तर्फबाट गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसलाई म एउटा प्लेटमा निकाल्दै छु। अब भने हजुरहरूलाई म यही ब्रेड पकोडा प्यानमा थोरै तेल राखेर पनि बनाएर देखाउँदै छु। यसको लागि मैले यहाँ प्यान बसालिसकेको छु र प्यान तातिसकेको छ। अब यसमा म तेल राख्दै छु। तेललाई चाहिँ मजाले सबैतिर प्यानमा फैलाएर राख्नु होला। यदि हजुरसँग ननस्टिक प्यान छ भने झनै राम्रो बन्छ। मैले चाहिँ यसमा यसरी तेल राखेँ। अब भने यसमा मैले पकोडा बनाउनलाई ब्रेड राख्दै छु। अब यसलाई म ढाकेर 1 मिनेट जति पाक्न दिनेछु। एकदमै लो हिटमा पकाउनु पर्ने हुन्छ हामीले यसलाई। यहाँ 1 मिनेट जति भइसकेको छ। अब भने मैले ढक्कन हटाएँ र यसलाई बिस्तारै फर्काइदिनु होला। हेर्नुस् त यसरी फर्काइदिएँ मैले र अब यताबाट पनि यसलाई म ढाकेर 1 मिनेट जति पकाउने छु। यदि हजुरसँग ननस्टिक प्यान छैन भने नर्मल प्यानलाई पनि कसरी ननस्टिक प्यान बनाउन सकिन्छ भनेर मैले एउटा भिडियो बनाएकी छु। हजुरलाई यहाँ लिंक दिनेछु, गएर हेर्नु होला र एकचोटि त्यो ट्रिक अपनाउनु होला। अब यसलाई हामी चारैतर्फबाट फर्काउँदै फर्काउँदै पकाउने छौँ। अब यसरी पकाउँदा चाहिँ यसलाई ढाक्न मिल्दैन, यतिकै नै पकाउनु पर्ने हुन्छ। हेर्नुस् त यसरी मिलाएर चारैतर्फबाट फर्काउँदै फर्काउँदै पकाउनु होला। यसरी चाहिँ हजुरले थोरै तेलमा पनि यो ब्रेड पकोडा चाहिँ बनाउन सक्नुहुन्छ। हेर्नुस् त मैले यो प्यानमा बनाएको ब्रेड पकोडा हो, सबैतिरबाट पाकेको छ। हजुरलाई म यो काटेर पनि देखाउने छु। हेर्नुस् त बीचबाट पनि मजाले पाकेको छ। यसरी नै मैले फ्राई गरेर पनि देखाएँ हजुरलाई र प्यानमा थोरै तेलबाट पनि बनाएर देखाएँ ब्रेड पकोडा। हजुरलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथै हजुरलाई यो रेसिपी मन पर्यो भने लाइक गरिदिनुस् र शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्यांक यू।